सम्पूर्ण देश विदेशमा छरेर बस्नु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म चेतन गुणको नमस्कार। अहिले यो संसारै भरि फैलिरहेको कोरोनाको महामारीको उसमा आएर आज म केही शब्द बोल्न गइरहेको छु। स्पेसली यो हामी बसेको सहर यो हङकङमा यो दुई तीन महिनाको उसमा अलिकति कोरोनाको संख्याहरू बढ्दै गइरहेको र अलिकति बेसी नै प्रभावकारी भएको कारणले गर्दाखेरि अब हामीले पनि अलिकति नेपाली समुदायले अलिक बेसी ध्यान दिएर सोच्नुपर्ने समय आएको छ। र यसमा पनि हिजो अस्ति स्थानीय मिडियाले चाहिँ नि अब नेपालीहरूले यो भोज भतेराहरू गरेर यस्तो उ गरेर चाहिँ यो अलिकति कोरोना फैलाउने काम गर्यो भनेर त्यो देखिँदाखेरि हामीलाई अलिकति यसमा दुःख पऱ्यो र घोर अवधि पनि म जनाउँछु। यसमा चाहिँ 9,700 वरिपरिमा हङकङमा भएको संस्थितिमा अहिलेसम्म 50 पनि नेपाली पुगेको छैन उनीहरूले त्यस्तो लेख्नु पनि अलिकति हाम्रो समुदायलाई अलिकति उसै बनाएर लेखे जस्तो लाग्छ। त्यो मात्रै नभएर अब हाम्रो समुदायले पनि धेरै सोच्नुपर्ने छ। यो बेलामा चाहिँ नि अब कोरोना बढ्दै गएको छ, कति यो यहाँ मात्रै जोर्डन साइडहरूमा त अब फुल लकडाउन गर्ने नै भनेर सरकारले घोषणा पनि गर्न लागिरहेको मैले सुनिरहेको छु। अब अहिले आएर चाहिँ नि तपाईँ हाम्रो यो सानो मिस्टेकले बाहिर एकछिन रमाइलो गरेर साथीभाइ भेटेर भोलि घरमा गएपछि तपाईँको पुरा घरलाई नै फैलिने भयो, त्यसले गर्दा समाजलाई फैलिने भयो। यसले गर्दाखेरि अलि दिन चाहिँ हामी यो रमाइलो भोज भतेर यतातिर नलागिकन आफ्नो गेदरिङतिर नलागिकन सरकारले दिएको यो सोसियल डिस्टेन्सहरू र अलिकति यो मास्क लगाउनेदेखि लिएर सेनिटाइजरको उसहरू अलिक बेसी अप्नाइदिनु भयो भने हामी तपाईँलाई पनि राम्रो र सम्पूर्ण समुदायलाई पनि राम्रो। यो रोग भन्ने कुरा त अब रोगसँग लड्ने भन्ने कुरो नै हामीले चाहिँ स्वर सफा बसेर अलिकति अहिले परिवार इष्टमित्रहरू धेरै भेटघाट नगरेर त्यही नै हो यसको उपाय। अब संसारैभरि सबभन्दा छिटो फैलिने एकदम फ्रेन्डसिप गर्ने कोरोना भनेर त्यस्तरी गरिरहेको छ यसमा। त्यही भएर हामीले जति मान्छे भेट्यौँ, जति उस ठाउँमा गयौँ, जति सोसियल रुल्सहरू पालन गरेनौँ त्यति नै यो बढिरहेको छ। यसमा चाहिँ हाम्रो नेपाली समुदायले कृपा गरेर अलिक ध्यान दिदिनु पर्यो। अलिक दुई चार दिन हाम्रो इष्टमित्र छिमेकी नभेट्दै हामी केही पनि हुँदैनौँ। त्यो भेटिदिनुपछि हामी रह्यो, राम्रो भयो, बलियो भयो, बाँच्यो भने जति पनि छौ। त्यसैले अहिले यो हङकङमा आएर जुन किसिमको उसहरू बढ्दै गएर दिन प्रतिदिन यो कोरोनाले बढ्दै गइरहेको छ, यसमा कृपया तपाईँहरू सबैले कुन ठाउँमा कामै छैन नचाहिने ठाउँतिर हामी नगइराखौँ। अहिले दिन चाहिँ हामीले आफैले उयो अस्ति भर्खर नेपालीको त्यत्रो दुःखद घटना घट्यो, त्यो आगलागी भयो, त्यो पछि चाहिँ यो हङकङ सरकारले हामीलाई अलिकति भन्ने मौका पाएको छ यिनीहरू यस्तो बेला पनि गेदरिङ गर्दो रहेछ भनेर। प्लिज यो कुराहरू हामीले अहिले चाहिँ अलिकति हटाइदिनु पर्यो। र हाम्रो यो मैले हिजो अस्तिदेखि यो सञ्चार माध्यम फेसबुकमा पनि कति यो हाम्रो कति यहाँ संस्थाको दिदीहरूले दाईहरूले हाम्रो सोसियल वर्करहरूले चाहिँ भनिरहेको अपिल गरिरहेको मैले देखिरहेको छु। अहिले चाहिँ हङकङ सरकारले हरेक ठाउँमा चाहिँ एउटा कोरोना टेस्ट उस पोइन्ट बनाइदिएको छ। उहाँहरूलाई यो सोसियल उसमा चाहिँ त्यसरी प्रचार गरिदिनु भएको म धन्यवाद। र म पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले गएर कृपया यो जुन जुन ठाउँमा छ आफ्नो आफ्नो एरिया नजिकमा ठाउँमा सर्च गरेर कोरोना टेस्ट गरिदिनु होला, र साथै आफ्नो सम्पूर्ण परिवारलाई लगेर। त्यो कोरोना लाग्दैमा मान्छे नराम्रो हो यस्तो भन्ने होइन, हामी आफै बतङ्ग लागि हो, हाम्रै लागि हो। त्यसैले आफ्नो नजिकको सेन्टर कहाँ छ त्यहाँ गएर सबैले कोरोना चेक गरिदिनु होला, र आफ्नो जति नि छिमेकीहरू साथीभाइहरूलाई यो फोन मार्फत यो सूचनाहरू पनि फैलाइदिनु होला। अहिले हामी पनि बचौँ र अरूलाई पनि बचाउँ। त्यो इङ्ग्लिसमा यहाँ जताततै लेखिरहेको छ नि, वी टुगेदर फाइट विथ कोरोना भाइरस भनेर। एकजनाले गरेर केही पनि होइन, पुरै समुदायले यसमै सोचेर यसरी गर्यो भने हामीले पक्कै पनि यसलाई जित्नेछौँ। अहिले आएर अनि एउटा हाम्रो युकेमा रहनुभएको सम्पूर्ण नेपालीहरूको लागि पनि म दिनदिनै प्रार्थना गरिरहेको छु। अलिकति एभ्रिडे त्यहाँ 1000+ बेसी मान्छे बित्नु भनेको चाहिँ यो सानो कुरो होइन। त्यसै भएर युकेमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले कृपया एकदमै सावधान एकदम सेफ्टी अप्नाइदिनु होला। अहिले जुन किसिमले त्यहाँ बढ्दै गइरहेको छ, मान्छे मृत्यु दिनदिनै भइरहेको छ, त्यो समाचारले हामी सम्पूर्ण नेपाली समुदायमा एकदम चिन्ता उ भइरहेको छौँ। र भगवान्सँग प्रार्थना छ उहाँहरूको युकेको पनि समस्या छिटो नै सावधान होस्। र सम्पूर्ण देश विदेश नेपाल जता पनि बसिराख्नुहुन्छ नेपालीहरू, अहिले यो समय भनेको तपाईँ हामी रमाइलो गर्ने मौज मस्ती गर्ने समय होइन, हामी रह्यो भने पछि पनि गर्न सकिन्छ। कृपया सबै मिलेर यो कोरोना विरुद्ध लड्यौँ, यो उसहरू चाहिँ सोसियल डिस्टेन्सहरू र के गर्नुपर्ने यसको मापदण्डहरू अप्नाइदिउँ, र सबै आफू पनि बचौँ, आफू पनि स्वस्थ हौँ, र अर्कोलाई पनि यो सन्देश दिउँ। धन्यवाद।